जान सम्भव छैन। दस बजे नै बालुवाटारमा नेपाली कंग्रेस समेत सँग एउटा बैठक छ, त्यसकारण मैले असाध्य संक्षिप्तमा मात्रै केही कुरा राख्छु। सबभन्दा पहिला त आज नेपाल कम्युनिस्ट पार्टी नेकपा कुन वैचारिक राजनीतिक धरातलबाट आएको हो र कुन दिशातिर अगाडि जाँदैछ भन्ने बारेमा आधिकारिक दस्तावेजहरूको सङ्कलन मार्फत पाठकहरूलाई विषयलाई सही ढङ्गले बुझ्न मद्दत गर्ने उद्देश्यको साथ यो पुस्तक सम्पादन गर्नुभएको र प्रकाशन गर्नुभएकोमा म दुवैजना सम्पादक र प्रकाशक सबैलाई पार्टीको तर्फबाट मेरो तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। यो अहिलेको सङ्क्रमणकालीन परिस्थितिलाई बुझ्न, विचारको विकासको प्रक्रिया र श्रृङ्खलालाई बुझ्न र नेपाली राजनीतिको आजको बिन्दु के हो र हामी जान खोजेको हाम्रो मिसन, हाम्रो टार्गेट के हो भन्ने कुरा बुझ्न यसले धेरै मद्दत गर्छ। हामीले अन्तत पार्टीको एउटा आधिकारिक इतिहास त तयार पार्नु नै छ, त्यो इतिहास तयार पार्ने कुरामा पनि यो पुस्तकले पूर्वाधारको काम राम्रैसँग गर्छ भन्ने मैले विश्वास लिएको छु। जनताको जनवाद के हो भन्ने बारेमा अहिले भर्खरै टिप्पणीका कमरेड युवराजले राख्नुभयो यहाँ गेवालीजीले, र मूलभूत रूपमा उहाँले सही टिप्पणी नै गर्नुभएको छ। म सबै कमरेडहरूलाई त्यो विषयलाई गम्भीरतापूर्वक मनन गर्न, चिन्तन गर्न र आफ्नो धारणा स्पष्ट गर्न म हार्दिक आग्रह गर्न चाहन्छु। किनभने कम्युनिस्ट पार्टी विचार र राजनीतिको आधारमा, स्पष्ट वैचारिक राजनीतिक कार्यदिशाको आधारमा नै अगाडि बढ्न सक्दछ। विचार र राजनीतिमा स्पष्टता र सहीपनाले पार्टीलाई विकसित गर्दै लैजान्छ। विचार र राजनीतिक कार्यदिशा सही भएन या त्यसमा स्पष्टता आएन भने अन्योल र अराजकताको स्थिति सिर्जना हुन्छ र पार्टीले आफ्नो उद्देश्य, आफ्नो लक्ष्य प्राप्त गर्न सक्दैन। त्यसकारण विचार र राजनीतिक कार्यदिशा सबै चिज हो अन्तत भनेर मार्क्सवादीहरूले मान्दै आएका छन् र त्यस दृष्टिकोणले यो पुस्तक प्रकाशनले हाम्रो विचार विकासको श्रृङ्खलालाई, प्रक्रियालाई बुझ्न, हामी आइसकेको ठाउँलाई बुझ्न र हामी जान खोजेको हाम्रो चाहिँ लक्ष्यलाई बुझ्न धेरै मद्दत गर्छ भन्ने मैले विश्वास लिएको छु। म अब लामो व्याख्या नगरिकन के भन्न चाहन्छु सबै कमरेडहरूलाई, केमा ध्यान आकर्षण गराउन चाहन्छु भने यो पुँजीवादी जनवादी क्रान्ति अथवा सामन्तवाद र साम्राज्यवादका विरुद्ध क्रान्ति धेरै वर्ष पहिलेदेखि, खास गरी युरोपमा औद्योगिक क्रान्ति समय, त्यहाँको पुँजीवादी क्रान्ति समय अगाडि आएको हो। सामन्तवादका विरुद्ध पुँजीवादी जनवादी क्रान्ति, पुँजीवादी क्रान्ति भनेर अगाडि आयो र पहिला युरोपमा जुन क्रान्ति भयो त्यो पुँजीपति वर्गको नेतृत्वमा क्रान्ति भयो र त्यसले पुँजीवाद स्थापना गर्यो, पुँजीवादलाई अगाडि बढायो। तर जब मार्क्सवादको आविष्कार भयो, कम्युनिस्ट आन्दोलन अगाडि आयो, फ्रान्सको पेरिस कम्युन अझ मुख्य रूपमा रुसको अक्टोबर समाजवादी क्रान्ति भनेर जो विश्व प्रसिद्ध छ, त्यो समाजवादी क्रान्ति पछि एउटा नयाँ परिस्थिति विश्वमा आयो। मजदुर वर्ग, श्रमजीवी, सर्वहारा वर्ग पनि विश्व राजनैतिक रङ्गमञ्चमा उदायो, त्यो एउटा वैज्ञानिक हतियार सहित, विचारको हतियार सहित अगाडि आयो र अब सामन्तवादका विरुद्धको क्रान्ति, साम्राज्यवादका विरुद्धको क्रान्ति पुँजीपति वर्गको नेतृत्वमा होइन, कम्युनिस्ट पार्टीको नेतृत्वमा, श्रमजीवीहरूको नेतृत्वमा, सर्वहारा वर्गको नेतृत्वमा गर्नुपर्ने र गर्न सकिने अवस्था सिर्जना भयो। त्यसैलाई चीनमा अझ राम्रोसँग सैद्धान्तिकरण गरेर नयाँ जनवादी क्रान्ति भनियो। त्यो सारमा त त्यो सामन्तवाद, साम्राज्यवाद विरोधी पुँजीवादी जनवादी क्रान्ति हो, तर
सर्वहारा पदकको नेतृत्वमा कम्युनिस्ट पार्टीको नेतृत्वमा त्यो क्रान्ति सम्पन्न भएको हुनाले त्यसलाई नयाँ जनवाद भनियो र त्यसलाई समाजवादी क्रान्तिको अङ्गको रूपमा परिभाषित गरियो। तपाईँहरू ध्यान दिनुहोला, समाजवादी क्रान्तिको अङ्गको रूपमा चाहिँ त्यो क्रान्तिलाई परिभाषित गरियो र विश्वभरि त्यसलाई स्थापित गरियो। तर हामीले नेपालमा जुन क्रान्ति गर्यौँ, सामन्तवादका विरुद्ध, निरङ्कुश तन्त्रका विरुद्ध जुन क्रान्ति गर्यौँ, त्यो चाहिँ न पुरानो खालको पुँजीपति वर्गले गरेको सामन्तवाद विरोधी क्रान्ति जस्तो रह्यो, न चीन, भियतनाम या अरू देशहरूमा भएको कम्युनिस्ट पार्टीको नेतृत्वमा, सर्वहारा वर्गको नेतृत्वमा सम्पूर्ण रूपले सम्पन्न गरिएको क्रान्ति जस्तो भयो। यो हाम्रो आफ्नै खालको भयो। यहाँ बुझ्नुपर्ने मुख्य चुरो कुरो यसमा छ, यहाँ कम्युनिस्ट पार्टीको नेतृत्व पनि छ, तर कम्युनिस्ट पार्टीको मात्रै सहभागिता र नेतृत्वमा यो क्रान्ति सम्पन्न भएको होइन। यसमा पुँजीपति वर्गलाई पनि साथ लिएर र कतिपय अवस्थामा दलाल, नोकरशाही, पुँजीपतिको प्रतिनिधित्व गर्नेहरूलाई पनि सहभागी गराएर, अझ मुख्य रूपमा भन्दा पुँजीपति वर्गको राजनीतिक प्रतिनिधिहरूलाई पनि सहयात्री बनाएर यो क्रान्ति सम्पन्न भयो। त्यसले गर्दा यो न नयाँ जनवादी क्रान्ति भयो, न पुरानो प्रकारको पुँजीवादी क्रान्ति भयो, यो हाम्रै खालको नेपाली जनवादी क्रान्ति भयो। र यो मौलिकतालाई बुझ्दा चाहिँ चिज एक ढङ्गको बन्छ, यो मौलिकतालाई बुझिएन भने अनि कन्फ्युजन सुरु हुन्छ, त्यहीबाट विभ्रमहरू सुरु हुन्छन्। त्यस कारण हामीले अहिले जनताको जनवाद भन्नुको तात्पर्य के हो त भने यो समाजवादी क्रान्तिको अङ्ग हो, समाजवादको आधार निर्माण गर्ने प्रक्रिया हो, समाजवादमा जाने एउटा सङ्क्रमण काल हो। जे भने पनि यो समाजवादी क्रान्तिको किताभित्र पर्छ, यो पुँजीवादी किताभित्र पर्दैन। यो दलाल लोकशाही पुँजीवादलाई परास्त गर्दै राष्ट्रिय पुँजीको विकास गर्न समाजवादको आधार तयार पार्ने प्रक्रियाको नाम हो। र यसलाई हामीले भनेका छौँ एकताको सन्दर्भमा हिजोको हामीले विकास गरेका विचारहरूलाईमा टेकेर यो एउटा संश्लेषण हामीले गऱ्यौँ र यो संश्लेषण अहिले नै पूर्ण छ भन्ने दावी पनि हामीले गरेका छैनौँ। महाधिवेशनसम्म जाँदा अझ ठुलो छलफल, बहस, अन्तर्क्रिया, अध्ययन, अनुसन्धानको प्रक्रियाबाट गुज्रेर हामीले यसलाई अझ परिमार्जन गर्नुपर्छ भनेर भनिएको छ। त्यहाँ यो यस्तो विशेषता दुनियाँमा कमै देख्न पाइन्छ। तपाईँ हामीले हेऱ्यो भने नेपालमा त हामी कम्युनिस्ट पार्टीहरू सक्रिय भयौँ, तपाईँ हामीले त्याग गऱ्यौँ, तपस्या गऱ्यौँ, बलिदान गऱ्यौँ र यो क्रान्तिमा आफ्नो वर्चस्व, यो सामन्तवाद विरोधी क्रान्तिमा आफ्नो वर्चस्व कायम गऱ्यौँ, तर पुँजीपतिलाई साथमा लिएर गऱ्यौँ, हामीले पुँजीपतिका विरुद्ध गरेनौँ, उनीहरूलाई पनि साथमा लिएर गऱ्यौँ। त्यसकारण यो मौलिक खालको क्रान्ति भयो। यस्तो क्रान्ति हामीले हेऱ्यौँ भने हाम्रो चाहिँ छिमेकी हिन्दुस्तानमा अङ्ग्रेज विरोधी लडाइँ चलिराखेको बेलामा त्यो अङ्ग्रेज विरोधी क्रान्ति, त्यो पनि सामन्तवाद साम्राज्यवाद विरोधी क्रान्तिकै एउटा हिस्सा थियो। त्यहाँ कम्युनिस्ट पार्टीले साम्राज्यवादका विरुद्ध लडाइँ लड्ने भन्दा साम्राज्यवादसँग कहीँ न कहीँ सहकार्य गर्ने नीति लियो, जसको कारणले त्यो साम्राज्यवाद विरोधी अङ्ग्रेज विरोधी लडाइँको नेतृत्व चाहिँ त्यहाँको कङ्ग्रेसले लिन पुग्यो, त्यहाँको पुँजीपति वर्गले लियो, सर्वहारा वर्गले नेतृत्वको अवसर गुमायो। त्यसले गर्दा हिन्दुस्तानमा कम्युनिस्ट पार्टी शक्तिशाली किन हुन सकेन भन्ने कुराको एउटा चुरो कारण चाहिँ साम्राज्यवाद विरोधी लडाइँको नेतृत्व गर्नुपर्ने ठाउँमा, त्यसमा तानिँदै जाँदा कम्युनिस्ट स्टालिन र रुसी कम्युनिस्ट पार्टी पनि तानिन्छ, उनीहरूले दिएको सुझाव समेतमा आधारित भएर उनीहरू त्यसो गरे। तर चिनमा माओ त्सेदुङहरूले फेरि जसले जस्तोसुकै सुझाव दिए पनि आफ्नो चिनिया विशेषता, चिनको क्रान्तिको चिनिया जनताको आवश्यकता, चिनको राष्ट्रको आवश्यकतालाई हेरेर उनीहरूले चाहिँ जापान विरोधी लडाइँमा आफ्नो नेतृत्व स्थापित गरे। त्यसकारण हामीले नेपालमा कम्युनिस्ट पार्टीको नेतृत्व मुख्य रूपमा स्थापित गर्दै पुँजीपतिलाई पनि साथ लिएर सामन्तवादमाथि विजय हासिल गरेको हुनाले यसलाई हामीले अहिले जनताको जनवादको रूपमा,
समाजवाद उन्मुख जनताको जनवादको रूपमा समाजवादको आधार तयार पार्ने एउटा राजनीतिक प्रक्रियाको रूपमा लिइएको छ। यहीँनिर सबै कुराहरूले अध्ययन गर्न जरुरी छ, यही बिन्दुमा छ। हामीले एउटा नयाँ सैद्धान्तिकरण गर्ने, नयाँ विचारधारात्मक संश्लेषण गर्ने र विश्व कम्युनिस्ट आन्दोलनलाई, विश्वभरिको श्रमजीवी आन्दोलनलाई एउटा नयाँ विचार दिन सक्ने बिन्दु यहीँनिर छ। हामीले नेपालमा जे अनुभव गर्यौँ, जे हासिल गर्यौँ र हामी अब जसरी समाजवादको निर्माणको दिशामा अगाडि बढ्दैछौँ, त्यो दुनियाँको कुनै किताबमा भेटिने खालको छैन। हामीले आफैले आफ्नो जीवनमा सङ्घर्ष गरेर, बलिदान गरेर, मेहनत गरेर, त्याग गरेर हासिल गरेका छौँ र विश्वभरिका अनुभवहरूको अध्ययन गरेर रुसी क्रान्तिको, चिनिया क्रान्तिको, अरू औद्योगिक पुँजीवादी क्रान्तिहरूको, मानव जातिको इतिहासको पनि अध्ययन गर्दै आउने क्रममा हामीले नेपालमा जे प्रयोग गरेका छौँ यही विषयलाई सबै कमलहरूले गम्भीरतापूर्वक विचार गर्नुहोला। यो पुस्तकले यो विषयलाई बुझ्न धेरै ठुलो मद्दत गर्छ। हामी नयाँ सैद्धान्तिकरण गर्न, नयाँ विचारको संश्लेषण गर्न पनि यसले महत्त्वपूर्ण योगदान गर्छ भन्ने कुरा म राख्न चाहन्छु। र अन्तमा फेरि एकचोटि यस खालको काममा मेहनत गर्नुभएको र यसलाई अन्जाम दिनुभएकोमा गोविरमन मनहरी दुवैजना कमलहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु र मेरो भनाइ यही तुल्याउँछु। धन्यवाद।